10 गते एहि दुआरे जे हमर अध्यक्ष और उपाध्यक्ष बर्दिवास गेल रहलखिन। कुछ लोग के प्रश्न है, आई सुबह में हमारा अध्यक्ष जी जोड़े बात भेला तो वार्ड अध्यक्ष जी जे बहुते लोग से फोन करे है ये खुला मंच में होबे के चाहे, वास्तविकता में होबे के चाहे। बजटे भाषण से सारा समाज जनक नंदिनी आधिकारिक से होकर, लेकिन परिस्थिति ओहन भेलै जे अहाँ के मौसम के कारण हो या 9 गते के नहीं 9 गते के नहीं 8 गते के हमरा सबके 4 बजे शायद आमंत्रित करे रहथिन पालिका जे अपने सब बैठियो कहि कर शायद सीलिंग होई छै, शायद सीलिंग करै छी नै, सीलिंग आवे में कनी विलंब भेलै और सीलिंग आला के बाद बहुते फॉर्मेट है जेकरा अहाँ के निर्णय में ल जाय पड़ै छै। अब 10 बात पे छी तो 10 टा तक आते ओकरा एक ठन समेटे में टाइम तो लगते। तो ई बजट अहाँ के पहले वाला में जे लेटो हो छलिए, जेना बाबू के अवधि में लेट हो जाय छलिए, अहाँ के साउन भादो चल जाय छलिए, तो तैया के कानून अलग छलिए। तो हमर पालिका के वर्तमान अध्यक्ष उपाध्यक्ष जी तालीम में गेलथिन तो कहलकै जे 10 गते के अहाँ अगर नहीं सभा करे छी तो योजना चलावे से अहाँ वंचित हो जाए से बात हो जाती से नया कानून आयल छै। तो सिर्फ पालिका के नहीं जनक नंदिनी जनता के दुर्भाग्य हो जेतै। ताहि दुआरे ई सभा इम्पोर्टेंट है, जते जल्दी हो जाए ताकि ई जे योग आयल है विकास के बजट वहां के सीज नहीं हो जाए, हम अहाँ काल चलावे से वंचित नहीं हो जाए। और सभा के सफल पारे के लिए अहाँ जते जनप्रतिनिधि लगाए समाज के या संचार कर्मी जे सब आज का सहयोग पूरा दिलिए उनको हम 200 लाख जोड़ कर नमन करी छी, धन्यवाद के पात्र छी जे यहाँ सभा के सहयोग का सफल पारि दिली। और बहुते बात सब अहाँ के बजट संबंधी हमारे उपाध्यक्ष जी प्रस्तुत करती है। बजे के क्रम में वक्ता सब छथि, हमरा स्वागत मंत्र कार्यक्रम में कनी 2 शब्द अहाँ राखि दियौ कहलखिन। हम अपन सबके ओते विराम दै छी, धन्यवाद, नमस्कार। धन्यवाद। वार्ड नंबर 2 के वार्ड अध्यक्ष अब्दुल मालिक जी अपन स्वागत मंतव्य रखलखिन। आर्थिक वर्ष 2079-80 के नीति कार्यक्रम तथा बजट सार्वजनिकीकरण क देबाक लेल जनकनंदी गांव पालिका के उपाध्यक्ष कमला सहगल जी के हार्दिक अनुरोध करबेन आ नीति कार्यक्रम बजट हस्तांतरण क देबाक लेल गांव पालिका के प्रमुख प्रशासकीय अधिकारी अयोधी दासी के हार्दिक अनुरोध करबेन।
एहिठाम उपस्थित संपूर्ण मेहमान नमस्कार। अब हम जनकनंदनी गांव पालिका के ऐतिहासिक 8वां ऐतिहासिक आर्थिक वर्ष 2079 और 80 के पेश भेल नीति कार्यक्रम तथा बजेट सार्वजनिकरण कर रहल छी। इस जनकनंदिनी गांव पालिका को कहाँ सुनाई है इस जनकनंदिनी गांव पालिका को ऐतिहासिक सभा 2079-80 को नीति कार्यक्रम बजेट सार्वजनिकरण का सभाध्यक्ष ज्यू, उपस्थित सभासदज्यूहरू, उपस्थित विभिन्न राजनीतिक दलका प्रमुख वा प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी निकायका प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालय खजुरीका प्रहरी निरीक्षक ज्यू, सशस्त्र प्रहरी कार्यालय सीमा सुरक्षा बल खजुरीका प्रहरी निरीक्षक ज्यू, सशस्त्र प्रहरी कार्यालय सीमा सुरक्षा बल इनरवाका प्रहरी निरीक्षक ज्यू, विभिन्न संचार माध्यमका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्रज्यूहरू, विभिन्न गैर सरकारी संस्थाका प्रमुखज्यूहरू, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारी वर्गहरू, महिला बालबालिका, आदिवासी जनजाति पिछडा वर्ग, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, दलित लगायत विभिन्न वर्ग समुदायका प्रतिनिधिज्यूहरू, नागरिक समाजका अगुवाहरू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यू एवं दिदी बहिनीहरू, जनकनंदनी गाउँपालिकाको 8औं ऐतिहासिक गाउँ सभा आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट सार्वजनिकरणका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस महत्त्वपूर्ण अवसरमा जनआन्दोलन, सशस्त्र जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न लोकतान्त्रिक आन्दोलनहरूबाट स्थापित नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा योगदान पुर्याई जीवन अर्पण गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालमा संघीय गणतन्त्रात्मक शासन व्यवस्थाको मार्गलाई नेपालको संविधानले अंगीकार गरी संघ प्रदेश र स्थानीय तहलाई राज्य शक्तिको स्रोत प्रयोग गर्ने अधिकार प्रदान भएको छ। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा हामीलाई विजय गराई जिम्मेवारी दिनुहुने सम्पूर्ण आदरणीय मतदाताजीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। नेपाल सरकारले लिएको समृद्ध नेपाल खुसी नेपालीको नीतिलाई सार्थक तुल्याउन र यस गाउँपालिकालाई समृद्धिको बाटोमा लैजान समृद्ध गाउँपालिका खुसी गाउँवासीको गाउँ सभासद एवं उपस्थित महानुभावहरू, जनकनंदनी गाउँपालिकाको संक्षिप्त परिचय। स्वच्छ सफा सुन्दर आपन जनकनंदनी गाउँपालिका धनुषा जिल्लाको सदरमुकाम जनकपुरदेखि करिब 24 किलोमिटर पूर्वतर्फ महर्षि राजा जनककी सुपुत्री माँ जानकीको पवित्र भूमि र यस जनकनंदनी गाउँपालिका खजुरीको पावन भूमि हो। यस गाउँपालिकामा कुल कति हो 60-25 घरधुरी छन्। यसको साक्षरता अवस्था पुरुष 40.91% र महिला 18.42% रहेको छ। समग्रमा साक्षरताको अवस्था राम्रो देखिएको भन्न सकिन्न। यसमा खास गरी यादव, केवट, दुसार, मुसहर, चमार, मुस्लिम एवं पहाडी ब्राह्मण आदि जातिका बसोबास बढी पर्दछन्। जो कोही मात्रामा सरकारी नोकरी, वैदेशिक रोजगारमा विदेशिएका छन् भने
अधिकांश कृषि ज्याला मजदुरी गर्दछन्। जसको घर घडेरी छैन उनीहरू शिक्षा र चेतनाबाट टाढा छन्। यसमा खास गरेर दर्जनौं घरधुरी दलितको पर्दछ। सामाजिक सहिष्णुता एवं सद्भाव कायम राख्नमा यहाँका सङ्घ संस्थाले सकारात्मक भूमिका खेलेका छन्। तथापि दाइजो प्रथा, बाल विवाह, लेनदेनको व्यवहार कायम रहेको पाइन्छ। स्वास्थ्य सेवाको क्रममा स्थानीय स्वास्थ्य चौकीको निर्भरता र कडा रोग लागेमा भारततिर स्वास्थ्य उपचारको लागि जानुपर्ने बाध्यता छ। विद्यमान अवस्थाको समीक्षा। सबल पक्ष। यस गाउँपालिकाको सबल पक्षमा पर्यटकीय क्षेत्रका हिसाबले अति नै उपयुक्त ठाउँ रहेको छ। धार्मिक हिसाबले लक्ष्मीनारायण मन्दिर, राम सीताको पवित्र मन्दिर, काली मन्दिर लगायत ऐतिहासिक मठ मन्दिरहरू एवं मदरसाहरू छन्। रङशाला र म्युजियम बनाउनको लागि सम्भावित डिपिआर तयार गरी सम्बन्धित निकायहरूमा पहल भइसकेको छ। यातायातको क्षेत्रमा नेपालको एकमात्र रेल मार्ग सेवाबाट यस जनकनन्दिनी गाउँपालिकाका आम जनता समेत लाभान्वित भएका छन्। दुर्बल पक्ष। रेलवे मार्गको विकल्पमा रहेको हुलाकी राजमार्गको पूर्वाधारको विकासमा विनाशकारी बाढीको कारणले यातायातमा सर्वसाधारणको पहुँचको कमी देखिन्छ। समग्रमा सकारात्मक उपलब्धि हुँदाहुँदै पनि अर्थतन्त्रमा देखिएका चुनौतीहरू यस प्रकार प्रस्तुत गरेकी छु। आयोजनाको अधुरो तयारी, कमजोर व्यवस्थापकीय क्षमता, वित्तीय र प्राविधिक क्षेत्रको कमी, कानुनी र नीतिगत प्रक्रियाको जटिलता, यसैगरी निजी र सहकारी क्षेत्रको लागि लगानी र सहकार्यबाट उत्पादकता र उत्पादन वृद्धि गर्ने चुनौती छ। यसैगरी सक्षम सुपरिवेक्षण र सघन अनुगमनको अभावले निर्माण भएका संरचनाहरू छोटो समयमा जीर्ण हुन गएको छ। सार्वजनिक निर्माणको गुणस्तर वृद्धि गर्नुपर्ने र दोहोरो खर्च रोक्नुपर्ने कार्य चुनौतीपूर्ण छ। हाम्रो सामु विभिन्न चुनौतीहरू रहे तापनि विद्यमान अवसरहरूको सदुपयोग र चुनौतीहरूको सामना गर्ने गरी आर्थिक वर्ष 2079-80 को बजेट तयार गरेकी छु। आदरणीय उपस्थित महानुभावहरू, जनकनन्दिनी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा निम्न आधारहरू लिएकी छु। नेपालको संविधानको भाग 4 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, नेपालको संविधानको धारा 59 को आर्थिक अधिकार र भाग 19 को आर्थिक कार्यप्रणाली, सार्वजनिक खरिद ऐन तथा नियमावली 2064, नेपालको संविधानको अनुसूची 8 बमोजिम कर लगाउन पाउने क्षेत्र, 15औं पञ्चवर्षीय योजना 2076-77, 2080-81, नेपाल सरकारको आवधिक योजना, दीर्घकालीन क्षेत्रगत नीतिहरू, सहस्राब्दी दिगो विकास लक्ष्य, प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको स्रोत र बजेट अनुमान, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2075, अन्तर सरकारी वित्त व्यवस्थापन, आर्थिक कार्यविधि र सार्वजनिक खरिद ऐन तथा नियमावलीको संग्रह 2079। विकाससँग समसामयिक मुद्दाहरू निम्नानुसार छन्। सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन र विशिष्ट व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैंगिक सशक्तिकरण तथा समावेशी विकास, बाल मैत्री, स्थानीय शासन र वातावरण, खुला दिशामुक्त तथा पूर्ण सरसफाई, ऊर्जा संकट तथा अन्य सम्बन्धित विषयहरू। स्थानीय परिस्थिति अनुसार यस जनकनन्दिनी गाउँपालिकाको आवश्यक विषयहरू। अब म यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट तर्जुमामा लिएका वर्तमान बजेटको प्राथमिकताहरूको संक्षिप्त रूपमा प्रस्तुत पार्ने अनुमति चाहन्छु।
विस्तृत विवरण पछि पुस्तकमा प्रकाशित गर्नेछु। आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूति गराउँदै आम नागरिकको जीवनस्तर अभिवृद्धि गर्ने, लगानी मैत्री वातावरण मार्फत उत्पादनमूलक क्षेत्रहरूमा रोजगारी अवसरहरूको सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, सेवा प्रवाह संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने, लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने, दिगो विकास र वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने, मिथिला कला र संस्कृतिको पहिचान गर्ने प्रवर्धन गर्ने, स्थानीय नागरिकको योगदानलाई सम्बोधन गर्ने, जनताको जीवनस्तरमा प्रत्यक्ष फाइदा हुने आय आर्जन गर्न तथा रोजगारीमा वृद्धि गर्ने, गरिबी निवारण कोषलाई सहकारी संस्थाको माध्यमबाट अझ रोजगारीको लागि वृद्धि गर्ने, स्वच्छ खानेपानी सरसफाई पर्याप्त आधुनिक ऊर्जा सहितको सुरक्षित तथा व्यवस्थित मानव बसोबासमा जोड दिने। उपस्थित महानुभावहरू, माथि उल्लेखित प्राथमिकीकरणका आधारमा जनकनन्दनी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को लागि तय भएका प्रमुख क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। 1 मा आर्थिक विकास नीति। कृषि तथा पशुतर्फ परम्परागत निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक कृषि प्रणालीतर्फ उन्मुख गरिनेछ। यस जनकनन्दनी गाउँपालिकाभित्र रहेका 1 बिघा भन्दा कम जमिन भएका कृषकहरूका लागि निःशुल्क कृषि मिटरको व्यवस्था गरिनेछ। कृषि उत्पादनमा उल्लेख्य वृद्धि ल्याउन आधुनिक कृषि प्रणाली तथा औजार उपकरणहरूको प्रयोग गरिनेछ। स्थान विशेषको आधारमा उत्पादन पकेट क्षेत्र निर्धारण गरी खाद्यान्न, तरकारी, फलफूल आदिको उत्पादन सम्भाव्यता अध्ययन, अनुसन्धान, सङ्कलन, प्रशोधन, भण्डारणको उचित व्यवस्था मिलाइनेछ। कृषकहरूलाई आवश्यक पर्ने मल, बिउ, औजार, उपकरणहरू सरल र सहज ढङ्गबाट उपलब्ध गराइनेछ। व्यावसायिक कृषि उत्पादनमा उल्लेख्य वृद्धि ल्याउन आवश्यकताअनुसार व्यावसायिक कृषकहरूलाई प्रोत्साहन स्वरूप विभिन्न प्रकारका अनुदानहरू उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। अर्ग्यानिक खेती कार्यक्रममा आवश्यक सहयोग गर्दै यस गाउँपालिकामा युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। कृषि सहकारितालाई प्रोत्साहित गर्दै उत्पादकत्व वृद्धि गर्न सबै खाले सहयोग गरिनेछ। उन्नत पशुपालन, पशु बीमा, गोठ सुधार जस्ता कार्यक्रमहरू सञ्चालनमा विशेष पहल गरिनेछ। यस गाउँपालिका क्षेत्रभित्र रहेको बजारहरूलाई व्यवस्थित गरी उचित व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र उत्कृष्ट कृषि, माछा पालन, पशुपालन फार्म निर्माणको लागि फार्म मार्फत खेती गरिने कृषकलाई पुरस्कृत गरिने व्यवस्था मिलाइनेछ। पशुपालन व्यवसायबाट उत्पादन हुने स्वस्थ र ताजा माछा, मासु, दुग्धजन्य पदार्थहरू प्रशस्त मात्रामा उपलब्ध गराउन वातावरण अनुकूलका उपयुक्त स्थानको छनौट गरिनेछ। मासु जाँच ऐन सम्बन्धी मापदण्डहरूको पालना गर्दै व्यवस्थित पशु वधशालाको व्यवस्था गरिनेछ। वडागत रूपमा बजार क्षेत्रको पहिचान गरी पंक्षी तथा मासु एवं दुधजन्य पदार्थको आपूर्तिमा सहजता ल्याइनेछ। गाउँपालिका क्षेत्रमा प्रशस्त मात्रामा पशुजन्य पदार्थ उत्पादन गर्न कृषकहरूलाई प्रेरित गर्नुका साथै आवश्यक तालिम, अध्ययन, अनुसन्धान, अवलोकन आदिको उचित प्रबन्ध मिलाइनेछ। कृषिमा आधुनिकीकरण तथा वैज्ञानिकीकरण मार्फत गाउँपालिकाको कृषि क्षेत्रको समग्र विकासका लागि निःशुल्क कृषि मिटर वितरण कार्यक्रम अन्तर्गत रु 5 लाख, कृषि विद्युतीकरण तथा सिँचाइ अन्तर्गत रु 30 लाख, कृषि विभिन्न
कार्यक्रम अन्तर्गत रु 15 लाख र पशु क्षेत्र विकासको लागि रु 10 लाख गरी जम्मा रु 60 लाख विनियोजन गरिएको छ। उद्योग तथा वाणिज्य आय आर्जन वृद्धिका लागि सिप विकास तालिमको अवसर जुटाई उद्यमशीलता विकासमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र लघु उद्योग, घरेलु उद्योग तथा साना र ठुला उद्योग स्थापनाका लागि प्रोत्साहित गरिनेछ। समय समयमा व्यापार व्यवसाय मेला महोत्सव आयोजना गराई सबै खाले व्यापार व्यवसायको प्रवर्धन गरिनेछ। सस्तो सुलभ तथा सुपथ बजार व्यवस्थापनको लागि अनुगमनलाई व्यवस्थित बनाइनेछ। राज्यको समावेशी नीति अनुसार प्राथमिकतामा परेको जाति तथा समुदायलाई लघु तथा साना उद्यम व्यवसाय सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, गाउँपालिकाको अर्थतन्त्रको विकासका लागि सबै खाले उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी स्थानीय श्रम, सिप र कच्चा पदार्थमा आधारित लगानीलाई उच्च प्राथमिकता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विभिन्न खालका उद्यम व्यवसायहरूको दर्ता तथा नियमन गरिनेछ। छिमेकी स्थानीय तहहरूसँगको समन्वयमा तुलनात्मक रूपमा फाइदा पुग्ने उद्यम व्यवसायहरू साझेदारीमा सञ्चालन गर्ने र गर्नका लागि उद्योगी व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। सम्बन्धित क्षेत्रमा नै उक्त सहयोग खर्च गरिनेछ। उद्योग क्षेत्रको कार्यलाई व्यवस्थित तथा प्रभावकारी बनाउनको लागि गाउँपालिकामा उद्योग विकास शाखाको स्थापना तथा सञ्चालन गर्ने, उद्योग ग्रामको व्यवस्थापन गर्ने। पर्यटन प्रवर्धनको लागि गाउँपालिकामा प्रमुख पर्यटकीय स्थलहरूको खोजी गरी पूर्वाधारको विकास गरिनेछ। गाउँपालिकाभित्र रहेका सबै मठ मन्दिर मस्जिद सबैको अभिलेख तयार गरी संरक्षण तथा सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी गरिबी न्यूनीकरण तथा उद्यमशीलता विकास नीति, गरिबीको रेखा मुनि रहेका स्थानीयहरूको पहिचान गरी नेपाल सरकार, सहकारी संस्था र गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र साझेदारीमा आयमूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहभागिताको माध्यमबाट गाउँपालिका क्षेत्रको गरिबी न्यूनीकरण एवं सामाजिक पुँजी निर्माणका कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। गाउँपालिकाको 6वटै वडाहरूमा विभिन्न प्रकृतिका स्थान अनुकूल सहकारी संस्थाहरूको स्थापना गरी नागरिकहरूको आर्थिक तथा सामाजिक विकासमा जोड दिइनेछ। स्थापना गरिएका सबै सहकारी